नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। संविधान रक्षाका लागि वर्तमान गठबन्धन निरन्तर राख्नुपर्ने कांग्रेस सभापति देउवाको भनाई। अस्थिरता अन्त्यका लागि गठबन्धन आवश्यक भएको उल्लेख। मंगसिर ४को निर्वाचनका लागि विशेष सुरक्षा योजना तयार। सुरक्षा संवेदनशीलताको आधारमा मतदान स्थलको वर्गीकरण। ४वटै सुरक्षा अंग परिचालन गरिने। प्रचार प्रसारको अवधि सकिने लाग्दा उम्मेद्वारहरूको चुनावी प्रचार प्रसार तीव्र। भोलि मध्यरातबाट निर्वाचनको स्थिर समय सुरु हुँदै। लोकतान्त्रिक समाजवादी पार्टीको प्रदेश सभातर्फका एकजनाको उम्मेदवारी खारेज। सल्यानमा आचार संहिता विपरीत काम गर्ने मतदान अधिकृत सहित 3 जना कारबाहीमा। 50 वर्षपछि पुनः मानव पाइला चन्द्रमामा पुर्याउने महत्वाकांक्षी अभियानमा नासा। हालसम्मकै शक्तिशाली मानवरहित यान अन्तरिक्षतर्फ प्रक्षेपण। र यूएई विरुद्धको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 3 विकेटले विजयी। श्रृंखलामा 1-1 को बराबरी। निर्णायक खेल शुक्रबार। समाचारको सुरुमा निर्वाचनसँग सम्बन्धित प्रसंगहरू। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकलाई समृद्ध बनाउन र संविधान रक्षाका लागि वर्तमान सत्ता गठबन्धन अझै लामो समयसम्म कायम राख्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज गृह जिल्ला डडेलधुराको भागेश्वर गाउँपालिकाको बोगटामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले संविधान मिचिने खतरा बढेकाले पनि गठबन्धन गर्नुपरेको बताउनुभयो। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई राजनैतिक अस्थिरता धकेल्न खोजिएको बताउनुहुँदै सभापति देउवाले अस्थिरता अन्त्यका लागि गठबन्धन गरेर अघि बढेको उल्लेख गर्नुभयो। लामो समय मुलुकको विकास एवं समृद्धिका लागि अघि बढेकाले गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन उहाँले आग्रह समेत गर्नुभयो। उहाँले स्थानीय सड़क पूर्वाधार निर्माण, खानेपानी समस्या समाधान गर्नुको साथै बगरकोटका शीर्ष रूपालसम्मको सड़क कालोपत्री गर्ने काम भइरहेको बताउनुभयो। डडेलधुराको समग्र विकासका लागि आवश्यक बगरकोट बोकटा गर्खा लामीकाँडे सड़क चाँडै बन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। तीन चार चुनावसम्म पनि गठबन्धन रहने भएको छ। त्यसैले गठबन्धन रहेको चलन छ। त्यसैले गठबन्धनलाई जिताउनु होला। गठबन्धन हार्यो भनेदेखिलाई भोलि चाहिँ यो देशले भयानक दुर्घटनामा जानेछ। त्यसैले सभापति देउवाले आज बैतडीको दुर्गम क्षेत्र मध्येको एक तल्लो स्वराड क्षेत्रमा चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। सत्ता गठबन्धनले जिल्लाको शिवनाथ गाउँपालिका स्थित सुल्लेखानमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले स्वराड स्थित बहुचर्चित पञ्चेश्वर परियोजना अगाडि बढाउने बताउनुभयो। भारतसँग सीमा जोडिएको स्वराड क्षेत्रमा अझैसम्म पनि महाकालीमा डुङ्गाको सहाराले जोखिमपूर्ण यात्रा गर्नु परिरहेकाले उक्त समस्या समाधानका लागि भारतसँगको सहकार्यमा झोलुङ्गे पुल निर्माण गरिने उहाँले बताउनुभयो। सभामा नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्टले स्वराजको विकासका लागि गठबन्धनले जित्न आवश्यक रहेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शासकीय प्रणाली परिवर्तनले मुलुकको समस्याको समाधान दिन नसक्ने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले वर्तमान शासकीय स्वरूपको कारण विकास निर्माणका कार्य अवरुद्ध नभएको भन्दै शासकीय स्वरूप परिवर्तन आवश्यक नभएको बताउनुभयो। नेतृत्वमा रहने व्यक्तिको व्यवहार र चरित्र नफेरिएसम्म नेपालमा जुनसुकै शासकीय प्रणाली लागू भए पनि त्यसले परिवर्तन महसुस गराउन नसक्ने अध्यक्ष ओलीको भनाइ छ। वर्तमान शासकीय स्वरूपले दिएका उपलब्धिहरूलाई कार्यान्वयन गर्न सके मुलुकको विकास गर्न सकिने अध्यक्ष ओलीले बताउनुभयो। अहिलेकै शासकीय स्वरूपबाट पनि विकास गर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त लोकतान्त्रिक वाम गठबन्धनको ध्यान विकास र समृद्धितर्फ केन्द्रित भएको बताउनु भएको छ। आज गठबन्धनद्वारा ताप्लेजुङ सदरमुकाम फुङलिङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै उहाँले मुलुकमा स्थायी शान्ति र दिगो विकासका लागि संयुक्त लोकतान्त्रिक वाम गठबन्धन बनेको बताउनुभयो। दिगो विकास, स्थायी शान्ति र समृद्धिसँगै संविधानको रक्षा गर्नु नै गठबन्धनको मूल दायित्व भएको उहाँले बताउनुभयो। देशभर नै गठबन्धनको पक्षमा चुनावी माहौल देखिएको हुँदा निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने अध्यक्ष प्रचण्डले दावी गर्नुभयो। सामान्य छैन यो निर्वाचन, अलि विशेष छ किनकि यो निर्वाचनमा दुईटा विचार, दुईटा गठबन्धन, दुईटा संस्कृति, दुईटा प्रवृत्ति आमने सामने छन् र यो जनमत संग्रह जस्तो हुँदैछ, एउटा ठूलो ऐतिहासिक जनमत संग्रह। आगामी निर्वाचनका लागि मतदान स्थलको संवेदनशीलताका आधारमा विशेष सुरक्षा योजना तयार पारिएको छ। मतदान स्थललाई 3 वर्गमा वर्गीकरण गरी सोही आधारमा सुरक्षा योजना तयार पारिएको निर्वाचन आयोगले जनाएको छ। मतदाता सबैलाई मंसिर 4 गते मतदानका दिन ढुक्क भई मतदानमा सहभागी हुन निर्वाचन आयोगले आग्रह पनि गरेको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि देशका 4वटै सुरक्षा अंगलाई प्रभावकारी र समन्वयात्मक रूपमा परिचालन गर्न विशेष सुरक्षा योजना तयार भएको छ। मतदान स्थलको संवेदनशीलताका आधारमा विशेष सुरक्षा योजना तयार पारिएको हो। गृह मन्त्रालयबाट तयार भएको सो योजनाबारे निर्वाचन आयोगको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिमा थप छलफल सहित निर्णय भएको हो। सुरक्षाको विशेष योजनामा 20 रणनीति रहेको निर्वाचन आयोगले जनाएको छ। सुरक्षा योजनामा समय तालिका, जिम्मेवार निकाय, समन्वय र अनुगमन निकायको स्पष्ट जिम्मेवारी तोकिएको छ। सोही अनुसार स्पष्ट जिम्मेवारी, समन्वय र प्रभावकारितामा जोड दिइएको बताइएको छ। केन्द्रीय सुरक्षा समितिका साथै जिल्ला सुरक्षा समिति र संयुक्त कमाण्ड पोस्ट, म्यादी प्रहरीका संयन्त्र खडा गरी सुरक्षा सम्बन्धी सूचना संकलन र विश्लेषण गर्ने, घुम्ती तथा निगरानी टोली परिचालित हुने व्यवस्था गरिएको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिका संयोजक समेत रहनुभएका निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले जानकारी दिनुभयो। मतदाताहरूलाई निर्धक्क भएर आउनको लागि कुनै गौडामा कुनै राजनीतिक दलले आउन नदिने अवस्था पनि हुन सक्छ, त्यसलाई पनि मध्यनजर राखेर त्यसमा पनि सुरक्षाको प्रबन्ध मिलाइएको छ भने र जुन उम्मेदवारहरूलाई कुनै उम्मेदवारलाई थ्रेटहरुको एनालाइसिस गरेर त्यस्तो छ भने उहाँहरूलाई पनि यो सुरक्षा दिने र यसरी आउने भनेर प्रबन्ध मिलाइएको छ। त्यसले गर्दा सुरक्षाको चाहिँ एकदमै एकदम राम्रो प्रत्याभूति गरिएको छ र सुरक्षा सुरक्षा संवेदनशीलताका आधारमा सामान्य, संवेदनशील र अति संवेदनशील गरी मतदान स्थललाई 3 वर्गमा वर्गीकरण गरिएको छ। मतदानलाई प्रभावित पार्न, निर्वाचन बहिष्कार गर्ने, मतदातालाई डर, त्रास र धम्की दिने गतिविधि गर्ने समूह र व्यक्तिलाई नियन्त्रणमा लिने उहाँले स्पष्ट पार्नुभयो। साथै मतदानलाई प्रभावित पार्न प्रचार प्रसार निषेधको अवधि मंसिर 1 गतेदेखि मतदानको दिनसम्म प्रचार प्रसार निषेधका साथै सुरक्षाकर्मी बाहेक हात हतियार लिएर कुनै पनि व्यक्ति हिँड्न नहुने, मतदान गर्न जाँदा मतदाताले मोबाइल र अन्य निषेधित वस्तु लिएर जान नहुने प्रबन्ध गरिएको निर्वाचन आयोगले जनाएको छ। कुनै पनि मतदान स्थलमा सुरक्षा संवेदनशीलतामा खलल उत्पन्न भएमा वा हुल्दंगा भएर थप सुरक्षा जनशक्ति आवश्यक भएमा आधा घण्टाभित्र टोली पुग्ने गरी प्रबन्ध मिलाइएको छ। समय समयमा हवाई गस्ती समेत गरिने बताइएको छ। 5 वर्षपछि हुन लागेको यस निर्वाचनका लागि 1,79,88,570 मतदाता रहेका छन्। क्यामेरामा अशोक बसनेतका साथ अनिता बिन्दु, नेपाल टेलिभिजन। बुलेटिनमा निर्वाचनसँग सम्बन्धित गतिविधिसँगको समाचारहरूको प्रसंग बाँकी नै छन्। अघिल्ला भने केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। आम निर्वाचनको मतदानको लागि अब 4 दिन मात्र बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै दलहरू चुनावी प्रचार प्रसारमा केन्द्रित बनेका छन्। निर्वाचन आयोगका अनुसार भोलि मध्यरातबाट स्थिर समय सुरु हुँदैछ। स्थिर समयमा आचार संहिता प्रतिकूल हुने गरी राजनैतिक दल र तिनका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने छैनन्। निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेसँगै दल र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारको लागि समय पाएका थिए। यस पटकको निर्वाचनमा आयोगले दल र उम्मेद्वारहरूलाई प्रचार प्रसारको लागि 17 दिनको समय अवधि दिएको थियो। आयोगले प्रचार प्रसारका लागि दिएको समय अवधि बिहीबार राति 12 बजे सकिँदैछ। प्रचार प्रसारको अवधि सकिएसँगै निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि नगर्न आयोगले निर्देशन दिएको छ। निर्देशन अवज्ञा गर्दै त्यस्ता गतिविधि गरिएको पाइएमा कारवाही गर्ने चेतावनी पनि आयोगले दिएको छ। निर्वाचन कसुर तथा सजायनको दफा 24 को 5मा निर्वाचन हुनुभन्दा 48 घण्टा अघि निर्वाचन प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाइने उल्लेख गरिएको छ। आचार संहिताले निषेध गरेको वस्तु केही पनि गर्न पाइएन, विषय केही पनि गर्न पाइएन, आचार संहिताले नै निषेध गर्यो। सो बाहेक अझ प्रष्ट भाषामा भन्नुपर्दाखेरि निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको दिन 300 मिटर वरिपरि राखिएका राजनीतिक दल र उम्मेदवारका प्रचार प्रसारका सामग्री पूर्ण रूपमा हटाउनुपर्छ। कुनै पनि विधि प्रक्रिया माध्यमबाट मत माग्न, निर्वाचन प्रचार प्रसार गर्न गराउनु हुँदैन। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसार सामग्री लगायतका पोस्ट गर्ने, शेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने लगायतका कुराहरू सबै निषेध गरिएको छ। त्यो कुनै पनि वस्तु गर्न पाइँदैन। राजनीतिक दल तथा उम्मेदवार दलका भातृ संगठनको सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा प्रचार प्रसार सामग्री पूर्ण रूपमा हटाउनुपर्छ, के पनि राख्नै भएन। निर्वाचनको लागि मतदान हुने दिन मतदान कार्य प्रारम्भ हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य समाप्त नभएसम्म कसैले पनि मतदान वा मतदान केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा हुने गरी कुनै पनि काम गर्न पाइँदैन। सोही दफाले निर्वाचन हुनुभन्दा 48 घण्टा अघिदेखि निर्वाचनसँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू गर्न रोक लगाएको छ। यसै अनुसार आयोगले जारी गरेको आचार संहितामा पनि निर्वाचन हुने दिनको 48 घण्टा अघिदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुँदाको बखसम्म निर्वाचन सम्बन्धी कुनै पनि प्रकारका प्रचार प्रसार गर्न नपाइने व्यवस्था गरिएको छ। जसअनुसार कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन गर्न पाइने छैन। त्यसका साथै मतदान स्थलको 300 मिटर वरिपरि राखिएका प्रचार प्रसार सामग्री हटाउनु पर्ने, सामाजिक सञ्जालहरूमा उम्मेदवारहरूको पक्ष र विपक्षमा मत माग्न नपाइने तथा प्रचार प्रसार सामग्री पोस्ट या शेयर गर्न पनि निषेध गरिएको छ। यदि आचार संहिता विपरीत कुनै पनि प्रकारको निर्वाचन सम्बन्धी प्रचार प्रसार गरिएको पाइएमा निर्वाचन कसुर तथा सजाय अनुसार कारवाही गरिने चेतावनी आयोगले दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आसन्न मंसिर 4 गते एकै चरणमा हुँदैछ। अब मध्य प्रदेशतर्फ लागौं। सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा यस पटक त्रिपक्षीय चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। यसअघिको निर्वाचनमा पार्टी एकताको प्रतिबद्धता सहित गठबन्धन बनाएर चुनावी मैदानमा आएका मधेस केन्द्रित दलहरू यतिबेला छुट्टा छुट्टै गठबन्धनबाट चुनावी मैदानमा छन्। त्यसैले पनि मधेस केन्द्रित दलहरूलाई पहिले जस्तो सहज अवस्था यसपटक नरहेको विश्लेषण गरिएको छ। विश्लेषकहरू भन्छन् मधेस केन्द्रित दलहरूलाई पहिले जस्तो सहज अवस्था यस पटकको निर्वाचनमा छैन। उनीहरूका अनुसार मधेसको निर्वाचन परिवेश बदलिएको छ। पहिला जस्तो मधेसी नेतामा एकरूपता छैन, जसले गर्दा मतदाता समेत विभाजित छन्। संविधान सभा चुनावमा एकमत बनाएर सत्तामा पुगे जस्तो स्थिति अहिले छैन। चुनावी मुद्दा मिले पनि नेताहरूको मन मिलेको छैन। अन्तिम घडीमा गठबन्धन फेरबदल गर्ने निर्णय, मुद्दा एउटै भए पनि एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्था र पार्टी विभाजनलाई सत्ता स्वार्थसँग जोडेर मतदाताहरूले गर्ने विश्लेषणले पनि मधेस आन्दोलनको जगमा चुनाव जित्दै राज्य सत्तामा पहुँच बढाएका नेतालाई साख जोगाउन कठिन भएको चर्चा सुनिने गर्दछ। त्यसमाथि मधेस केन्द्रित दलका शीर्ष नेताहरूले झन बढी दबाव महसुस गरिरहेका छन्। आफ्ना निर्वाचन क्षेत्रमा देखिने उनीहरूको व्यस्तता र दौडधूपले पनि उनीहरूले मतदाता रिझाउन निकै कसरत गर्नु परेको यथार्थ प्रष्ट हुन्छ। अझ उनीहरूलाई सिक्के राउत नेतृत्वको दल जनमत पार्टीले पनि चुनौती थपिदिएको छ। पटक पटक जिते पनि मधेसका मुद्दा र मागको लडाई बाँकी नै रहेकाले मधेसी मतदातामा निराशा छाएको मधेस मामिलाका जानकारहरू बताउँछन्। मधेसमा नेताहरूले मतदाताको चर्को गुनासो सुन्नु परेको छ। अन्तिम घडीमा जसपाले सत्तारूढ दलसँगको गठबन्धन छोडेर एमालेसँग चुनावी तालमेल गर्ने निर्णय लियो। लोसपा सत्तारूढ गठबन्धनमा पुग्यो। आफ्ना पार्टीका निर्णयअनुसार उम्मेद्वारहरू चुनावी अभियानमा होमिए। उम्मेद्वारी दर्तापछि जसपा अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महंत ठाकुर आफ्ना निर्वाचन क्षेत्रमा सक्रिय हुन थाल्नुभयो। मधेसका यी दुई शीर्ष नेता आफ्नै दलका अन्य उम्मेद्वारको चुनावी अभियानमा समेत निस्कन भ्याउनु भएन। 2074 मा भएको निर्वाचनमा यादवले 70-2 र ठाकुरले 73-3बाट फराकिलो मतान्तरले जित हासिल गर्नुभएको थियो। त्यतिबेला यादव नेतृत्वको संघीय समाजवादी फोरम र ठाकुर नेतृत्वको राजपा मिलेर चुनाव लडेका थिए भने यी दुई नेतालाई कांग्रेसको साथ थियो। यी दुई नेता अहिले पनि पुरानै क्षेत्रबाट प्रतिस्पर्धामा हुनुहुन्छ। यसपटक यादवलाई एमालेको साथ छ भने ठाकुरलाई सत्ता गठबन्धनको। यादव र ठाकुर जस्तै लोसपाका अर्का नेता राजेन्द्र महतो र उहाँका प्रतिस्पर्धी महेन्द्र राय यादव पनि दबावमा हुनुहुन्छ। सर्लाही दुईबाट निर्वाचन प्रतिस्पर्धा गरिरहेका महतो र राय पनि मतदाता रिझाउनमै व्यस्त देखिनुहुन्छ। निर्वाचन प्रक्रियामा पहिलो पटक अनुभव बटुल्न कसिएका राउत धेरै पटक सत्तामा पुगिसकेका यादवसँग चुनावी भिडन्तमा हुनुहुन्छ। अध्यक्ष यादवको चुनौती राउतसँगै सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका लोसपा नेता जयप्रकाश ठाकुर पनि हुनुहुन्छ। वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार ठाकुर पनि निर्वाचनको सम्मुखमा मतदाताहरूमाझ उत्तिकै चर्चामा हुनुहुन्छ। लोसपा र अध्यक्ष ठाकुरलाई यसपटक जसपाका तर्फबाट हरि नारायण यादव र तमलोपाका अध्यक्ष बृजेश चन्द्रलालले चुनौती दिइरहनु भएको छ। सर्लाही दुईमा लोसपाबाट राजेन्द्र महतो र सत्ता गठबन्धनबाट महेन्द्र राय यादवको चुनावी भिडन्त अझ रोचक छ। नेपाल समाजवादी पार्टीका नेता यादवले माओवादीको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। मध्य प्रदेशबाट प्रतिनिधि सभामा 32 र प्रदेश सभामा 64 सांसद निर्वाचित हुनेछन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन राजपा र संघीय समाजवादी फोरम मिल्दा 32 क्षेत्रमध्ये 19 मा जित हासिल गरेका थिए। क्यामेरामा शिव पंगेनीका साथ निराजन खनाल, नेपाल टेलिभिजन, मध्य प्रदेश। मध्य प्रदेशको यो प्रसङ्गपछि अब काठमाडौँको चुनावी चहल पहलको प्रसङ्ग छ। काठमाडौँ क्षेत्र नम्बर 6 मा पूर्व रक्षा मन्त्री र पूर्व प्रहरी प्रमुख बीचको प्रतिस्पर्धालाई धेरैले महत्त्वका साथ लिएका छन्। लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेद्वार भीमसेन दास प्रधान ह्याट्रिकको मौका खोजिरहनु भएको छ भने नेकपा एमालेका उम्मेद्वार बन्नुभएका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल पहिलो पटक चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यति बेला हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा आइपुगेका छौँ। यो ठाउँ काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गत पर्दछ। लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट पूर्व रक्षा मन्त्री नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। भीमसेन दास प्रधान यही क्षेत्रबाट दुईपटक निर्वाचित हुनुका साथै रक्षा मन्त्री समेत बन्नुभएको थियो। नेपाली कांग्रेस काठमाडौँका जिल्ला सभापति समेत भइसक्नुभएका प्रधान 2048 सालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेद्वार प्रधानले निरन्तर यही क्षेत्रको प्रतिनिधित्व गरिरहेकाले पनि मतदाता आफूप्रति सकारात्मक रहेको बताउनुहुन्छ। स्थानीय सरकारले संगठन बलि पार्ने प्रदेश शासकलाई म्याक्सिमम सरकारले ल्याएर चाहिँ हामी चाहिँ सबै मान्यहरु काठमाडौँ सबै मान्यहरु विशेष गरी काठमाडौँको 10 क्षेत्रमा प्रदेशमा 30 मान्यहरु हुनु छैन। यो एकै रूपमा सबै बसेर जोइन्टली अनि काठमाडौँको खोरको समस्या, खानपानको समस्या, तहलको समस्या, वातावरण मैत्री बस्तीको समस्या हैन र यी कुराहरु हामी चाहिँ संयुक्त रूपमा गर्ने विचारमा हामी चाहिँ त्यो प्लानिङ गर्दैछौँ। गत असोज महिनामा मात्रै नेकपा एमालेमा प्रवेश गर्नुभएका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल पनि काठमाडौँ क्षेत्र नम्बर 6 बाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। कमलादी क्षेत्रमा घर दैलोको क्रममा भेटिनुभएका खनालले राजनीतिमा नयाँ भए पनि विगतमा प्रहरीमा रहँदा जनताको सेवामा सक्रिय रहेको बताउनुभयो। 6 नम्बर क्षेत्रलाई उत्कृष्ट क्षेत्रको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। यो सँगसँगै तपाईको टोटल राजधानीलाई पनि हैन राम्रो व्यवस्थित र दिगो विकासका क्रममा लैजाने र यो आयोजना योजनाहरू जति छन् तिनलाई चाहिँ नीतिगत तहमा पनि त्यसलाई सम्बोधन हुने गरी, किनभने योजना त बन्छन् त्यसलाई चाहिँ सम्बोधन हुने गरी फेरि संसदबाट पनि र नीति निर्माण तहमा पनि त्यो पारित गर्ने गरी हामी योजना बनाएका छौँ। 62102 मतदाता रहेको यस क्षेत्रमा 24 जना उम्मेद्वार छन्, जसमध्ये 11 जना स्वतन्त्र उम्मेद्वार छन्। क्यामेरा पर्सन अनुप घिमिरेका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। अबको निर्वाचनमा युवा मतदाताको मत नै निर्णायक हुने देखिएको छ। मंसिर 4 गतेको निर्वाचनको दिन नजिकिँदै गर्दा युवा मतदाताहरू उत्साहित पनि बनिरहेका छन्। भावी नेतृत्व चयनका लागि राजनीतिक दल र तिनको घोषणापत्र सिद्धान्त भन्दा पनि उनीहरूको चुनावी मैदानमा आएका प्रतिनिधिले आफ्नो केन्द्रमा राखिरहेका छन्। पार्षद निर्वाचनका 22 लाख बढी मतदाता 25 वर्ष भित्रको उमेर समूहका रहेका छन्। मतदानको दिन नजिकिँदै जाँदा यी युवा मतदाताको रोजाइमा भने केही फरक छ। राजनीतिक दलको घोषणा पत्र र तिनका प्रतिबद्धतामा पनि उनीहरूको चासो रहेको छ, तर प्रतिबद्धता कार्यान्वयनको आशंका भने उनीहरूले उत्तिकै गरेका छन्। त्यसैले होला यी युवाहरूको रोजाई राजनीतिक दल र तिनको घोषणा पत्र सिद्धान्त भन्दा पनि चुनावी मैदानमा आएका प्रतिनिधि आफ्नो रोजाईको केन्द्रमा राखेका छन्। देशलाई विकास समृद्धि मार्गमा डोर्याउने र आफ्नै देशमा गुणस्तरीय शिक्षा तथा रोजगारीको अवसर सृजना गर्ने सक्षम सफल नेतृत्व आफूहरूको चाहना रहेको उनीहरू राजनीतिमा त्यो धेरै वयस्क व्यक्तिहरू भन्दा पनि युवाहरू आयो भनेपछि उसँग नयाँ आइडिया हुन्छ, जसले लिड गर्न सकोस्, हैन, जनताले बुझ्न सकोस्। युवाहरू जति फरक दृष्टिकोण र स्वभावका भए पनि भावी नेतृत्वको रोजाइका लागि इच्छा र चाहनामा भने समानता देखिएको छ। विशेष गरी अधिकांश युवाहरू अबको नेतृत्वले रोजगारी र अध्यापनका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य गर्दै प्रवृत्ति मैत्री गुणस्तरीय सार्वजनिक सेवा प्रवाहको दिन सक्नुपर्ने बताउँछन्। सही नेतृत्व सही समयमा आए मात्र देशको विकास हुने युवाहरूको विश्वास छ। उनीहरूको रोजाई र अपेक्षा के कति पूरा हुन्छ त्यसको लागि केही दिन पर्खनु नै पर्नेछ। शंकर बुढाथोकीको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। युवाको नजरमा अबको नेतृत्व सम्बन्धी यो समाचारपछि अब विज्ञापन, त्यसपछि बाँकी समाचार प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। अब बाँकी समाचार। शान्तिका दूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पर्यटकीय रूपमा जति चर्चित छ त्यति नै चर्चित राजनैतिक रूपमा पनि। निर्वाचनको मिति नजिकै जाँदा लुम्बिनी प्रदेशको रूपन्देहीमा चुनावी सरगर्मी बढेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकै गर्दा रूपन्देहीमा चुनावी चहल पहल निकै बढेको छ। पहलवाला गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री दीपक बहराले प्रतिस्पर्धा गरेको रूपन्देही क्षेत्र नम्बर 3 खमा पनि उत्तेकै रूपमा चुनावी प्रतिस्पर्धा चुलिएको छ। नेपाली कांग्रेस रूपन्देहीका पूर्व जिल्ला सभापति रामचंद्र ढकाल तथा नेकपा एमालेका नेता तथा निवर्तमान प्रदेश सांसद तुलसी प्रसाद चौधरी बीच चुनावी प्रतिस्पर्धा छ। दुवैजना उम्मेद्वारहरू आफ्नो विभिन्न चुनावी एजेन्डा लिएर जनतामा पुगेका छन्। उनीहरूले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, कृषि र सिंचाइका क्षेत्रमा काम गर्ने भन्दै जनतासँग मत माग्नमा व्यस्त भएका छन्। नेपाली कांग्रेसको तर्फबाट 5 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचंद्र ढकालले यसअघि निर्वाचित भएर संसद भइसकेका व्यक्तिले जनताका बीचमा गएर कुनै पनि काम नगरेकाले जनताले यसपटक आफूलाई निर्वाचित गर्ने बताउनुभयो। मलाई के लाग्छ भने हामी दुईजना जित्छौँ। बालकृष्ण खाँडजी पनि जित्नुहुन्छ, म पनि जित्छु। मैले कृषिकै कुराहरू उठाएको छु किनभने यो विकासको आधार कृषि, अहिले पनि कृषि नै आधार हो हाम्रो। उता नेकपा एमालेको तर्फबाट 3 दलीय गठबन्धनका साझा उम्मेद्वार तुलसी प्रसाद चौधरीले पनि निर्वाचनमा आफू विजय हुने बताउनुभयो। हामी समग्र विषयमा यो विकास निर्माणको सवालमा, यहाँका बाटाघाटाका सवालमा, सिँचाइको सवालमा दुवै उम्मेद्वारले सहजै रूपमा चुनाव जित्ने बताए पनि रूपन्देही 3 खमा चुनावी प्रतिस्पर्धा निकै पेचिलो बन्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। देशैभरि यति बेला चुनावी माहौल बढेको छ। चुनावी प्रचार गर्ने समय अब 2 दिन मात्रै बाँकी छ। यसै क्रममा अछाममा पनि उम्मेद्वारहरू मतदाताको घर घर पुगेर मत माग्ने क्रम जारी छ। यो पटकको निर्वाचनमा प्रतिनिधि सभाको लागि क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट शेरबहादुर कुँवर र नेकपा एमालेबाट झपट बोहरा सहित अन्य 3 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 4 वटा निर्वाचन क्षेत्र रहेको अछाममा मतदातालाई रिझाउन उम्मेद्वारहरू आफूहरूले गरेका काम र आगामी दिनमा गर्ने योजनाका प्रतिबद्धता सहित घर दैलो अभियान र चुनावी आमसभामा लागिपरेका छन्। स्याङ्जा जिल्लामा घर दैलोमा मत माग्न पुगेका उम्मेद्वारसँग मतदाताहरूले आधारभूत आवश्यकताको परिपूर्तिको प्रतिबद्धता खोज्ने गरेका छन्। भावी नेतृत्वले जिल्लामा गुणस्तरीय शिक्षा, खानेपानी र सुविधा सम्पन्न अस्पताल निर्माण र स्वास्थ्य सेवा जस्ता आधारभूत आवश्यकता सम्बोधन हुनुपर्ने अपेक्षा मतदाताको छ। आसन्न निर्वाचनमा उम्मेद्वार बनेका राजनैतिक दलका नेताहरू आफ्नो प्रतिबद्धता सहित घर घरमा पुगेका छन्। नेताहरूको प्रतिबद्धताका पोस्टर पम्पलेट प्रत्येक निर्वाचनमा परिवर्तन भएका छन्, तर जनताको अपेक्षा कहिल्यै परिवर्तन भएको छैन। सडक, खानेपानी, सुविधा सम्पन्न अस्पताल आज पनि मतदाताको अपेक्षा बनेको छ। एउटा यो सिद्धार्थ राजमार्ग स्तर उन्नति गर्न पर्यो र स्वास्थ्य क्षेत्रमा चाहिँ अलि सुविधा सम्पन्न हस्पिटलको खाँचो छ। अझ स्याङ्जाको समृद्धिसँग जोडिएको सिद्धार्थ राजमार्गको स्तरोन्नति प्रत्येक निर्वाचनमा नारा बन्ने गरेको छ। दुईवटा पर्यटकीय क्षेत्र पोखरा र लुम्बिनीको बीचमा पर्ने स्याङ्जा अन्तर्गतको सिद्धार्थ राजमार्ग स्तरोन्नति हुन नसके यो जिल्लाको अस्तित्व नै समाप्त हुने स्थानीयको बुझाइ छ। 90 किलोमिटर बाटो यहाँ आउन 5 घण्टा लाग्छ, घर फर्केर आउनलाई चाहिँ मुस्किल छ। अहिले नेताहरू सस्तो लोकप्रियताको लागि भोट माग्न घर घरमा दौडिरहेका छन्, तर जनतासँग गरिने प्रतिबद्धता पूरा नहुँदा जनता भने निराश बनेका छन्। बाटोहरू बनाइदिने, बिग्रेको कहाँ के छ, अप्ठ्यारो परेको ठाउँमा बनाइदिने, हामीलाई सबभन्दा त्यही हो। गत निर्वाचनमा जस्तो भोज भतेर जुलुस आमसभा गरेर भोट माग्ने प्रवृत्तिमा सुधार आएको देखिन्छ। निर्वाचन आयोगले लागू गरेको आचार संहितालाई पालना गर्दै नेता कार्यकर्ता घर दैलोमा जाने प्रवृत्ति बढेको छ। घर घरमा पुग्दा जनताको वास्तविक समस्या नेताले अनुभूत गरेका छन्, तर विजयी भएपछि ती समस्याको समाधान हुन्छ या हुँदैन मतदाताले फेरि पर्खिरहेका छन्। सुशील सुबेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। अब नवलपरासीको प्रसंग। निर्वाचनको मिति आउन 4 दिन मात्र बाँकी रहँदा उम्मेद्वारहरू जनताको भावना बुझ्न कतै घर दैलो कार्यक्रम गरिरहेका छन् भने कतै कोड सभा मार्फत मत माग्नमा व्यस्त छन्। लोकतान्त्रिक वाम गठबन्धन र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको पूर्वी नवलपरासी क्षेत्र नम्बर 1 मा मतदाताहरूले विकासका पूर्वाधार तथा व्यवस्थित बसोबासलाई आफ्ना मुख्य मागका रूपमा अघि सारेका छन्। पूर्वी नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 मा जिल्लाको सदरमुकामदेखि विकट पहाड़ी क्षेत्रहरू पर्दछ। यहाँ गैंडाकोट र देवचुली नगरपालिका, कावासोती नगरपालिकाको 11 वटा ओडा र बुलिङटार गाउँपालिका पर्दछ। संघीयता सँगै यस क्षेत्रमा केही विकासहरू भए पनि अझै जनताको जनजीविकासँग जोडिएका समस्याहरू समाधान हुन नसकेको स्थानीयहरूको गुनासो छ। पहाड़ी क्षेत्रमा बाटो, खानेपानी र विद्युतका समस्या छन् भने सुकुमवासी र अव्यवस्थित बसोबासी वर्षौंदेखि लाल पूर्जाको प्रतीक्षामा रहेका छन्। पाउने आशले धेरै पाली भोट हालिसकेका छ, अझै पनि लाल पूर्जाहरू आएको छैन। बाटोघाटो, सिंचाई सबै अव्यवस्थित छ। यता उम्मेद्वारहरू भने वर्षौंदेखिका समस्या समाधान गर्दै नयाँ योजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने भन्दै मत माग्नमा व्यस्त छन्। नेपाली कांग्रेसले 2048 सालदेखि सबै संसदीय निर्वाचन जितेको यस क्षेत्रमा बीपी पुत्र डाक्टर ससंङ कोइराला चौथो पटक चुनावी मैदानमा हुनुहुन्छ भने नेकपा एमालेबाट कृष्ण पौडेल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईहरुको जुन कामना छ त्यही नै पूरा गर्नलाई मैले चौथो चोटी यहाँ आएको। मेरो जित्ने आधार भनेको मूलत जनता नै हो। जिल्लाका समग्र समस्यालाई मैले बुझेको छु। यहाँका जनताका कथा के हुन्, व्यथा के हुन्, समस्या के हुन्, यो सबै सन्दर्भलाई मैले जानेको छु। 2074 को निर्वाचनमा वाम गठबन्धनका उम्मेद्वार भविष्यपुर पराजुलीलाई 4024 मतान्तरले पराजित गर्नुभएका डाक्टर कोइराला अहिले पनि चुनाव जित्ने कसरतमा हुनुहुन्छ भने एमालेका पौडेल पनि पहिलो पटक यस क्षेत्रमा जित सुनिश्चित गर्ने अभिप्रायका साथ अगाडि बढ्नु भएको छ। जम्मा 52 वटा ओडा रहेको नवलपुर 1 मा गत स्थानीय तहको निर्वाचनमा एमालेले 26 वटा ओडा जितेको थियो भने कांग्रेसले 25 वटा ओडा, माओवादी केन्द्रले 1 वटा ओडा जितेका छन्। 1,31,181 जना मतदाता रहेको यस क्षेत्रमा 57 मतदान स्थल र 153 मतदान केन्द्र रहेको छ। धनु भुसाल, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, पूर्वी नवलपरासी। तपाईं यति बेला बेलुकी 8 बजेको एनटिभी समाचार बुलेटिन हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। संविधान रक्षाका लागि वर्तमान गठबन्धन निरन्तर राख्नुपर्ने कांग्रेस सभापति देउवाको भनाई। अस्थिरता अन्त्यका लागि गठबन्धन आवश्यक भएको उल्लेख। मङ्सिरकार को निर्वाचनका लागि विशेष सुरक्षा योजना तयार। सुरक्षा संवेदनशीलताको आधारमा मतदान स्थलको वर्गीकरण, 4वटै सुरक्षा अंग परिचालन गरिने। प्रचार प्रसारको अवधि सकिने लाग्दा उम्मेदवारहरूको चुनावी प्रचार प्रसार तीव्र। भोलि मध्यरातबाट निर्वाचनको स्थिर समय सुरु हुँदै। लोकतान्त्रिक समाजवादी पार्टीको प्रदेश सभातर्फका एकजनाको उम्मेदवारी खारेज। सल्यानमा आचार संहिता विपरीत काम गर्ने मतदान अधिकृत सहित 3 जना कारबाहीमा। 50 वर्षपछि पुनः मानव पाइला चन्द्रमामा पुर्याउने महत्वाकांक्षी अभियानमा नासा। हालसम्मकै शक्तिशाली मानवरहित यान अन्तरिक्षतर्फ प्रक्षेपण। र युएई विरुद्धको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 3 विकेटले विजयी। श्रृङ्खलामा 1-1 को बराबरी। निर्णायक खेल शुक्रबार हुने। फेरि पनि निर्वाचनसँग सम्बन्धित प्रसंग नै। निर्वाचन आयोगले सुनसरी जिल्लाको प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 को 2 का लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार सन्तोष कुमार मेहताको उम्मेदवारी बदर हुने निर्णय गरेसँगै मेहताको उम्मेदवारी खारेज भएको छ। आयोगले प्रदेशसभा सदस्य निर्वाचन ऐन 2073 को दफा 13 को खण्ड 6 बमोजिम मेहताले बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई सजाय भुक्तान गरेको मितिले 3 वर्ष पूरा नभएकोले प्रदेशसभा सदस्य पदका लागि उम्मेदवार हुन अयोग्य ठहर गरेको हो। मेहताको निर्वाचन चिन्ह साइकलमा कुनै मत परेमा उक्त मत स्वत बदर गर्न पनि आयोगले सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि छनौटमा परेका 1 मतदान अधिकृत, 1 सहायक मतदान अधिकृत सहित 3 जना कारबाहीमा परेका छन्। आचार संहिता विपरीत काम गरेको भन्दै मतदान अधिकृत, सहायक मतदान अधिकृत सहित 3 जना कारबाहीमा परेका हुन्। कारबाहीमा परेका बनगाड कुपिण्डे नगरपालिकाको कुपिण्डेश्वरी प्रावि मतदान केन्द्रका मतदान अधिकृत, बागशौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनंतराज गौतम, कालीमा प्रावि कजेरीमा सहायक मतदान अधिकृतमा नियुक्त गरिएका शिक्षक दल बहादुर खड़का र नवसर्वसाधारण प्रावि रातामाटे ख दार्मामा परेका सहायक चोपीलाल बस्नेत रहेका छन्। मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको सुरक्षार्थ तनहुमा म्यादी प्रहरी आजबाट तोकिएको मतदान स्थलतर्फ खटिएका छन्। मंसिर 1 गतेसम्म सबै कर्मचारी र प्रहरी मतदान स्थलमा पुगिसक्ने गरी मतदान स्थलमा खटाइएको हो। निर्वाचनका लागि तनहुमा 1359 जना म्यादी प्रहरी खटिएका छन्। प्रतिनिधि सभातर्फ 2 वटा निर्वाचन क्षेत्र रहेको तनहुमा 142 मतदान स्थलमा र 305 वटा मतदान केन्द्र कायम गरिएको छ। 3660 जना कर्मचारी त्यहाँ खटिएका छन्। अब हामी मनाङतर्फ लाग्दैछौं। मनाङमा चुनावी गतिविधि कसरी अगाडि बढिरहेको छ, दलहरूको चुनावी प्रचार प्रसार कस्तो छ भन्ने सम्बन्धमा हामीलाई जानकारी दिन यति बेला हाम्रा सहकर्मी नवीन लामिछाने हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवीनजी हजुर नमस्कार। हजुर मनाङमा चिसो बढेको छ, यो चिसो बढिरहेको बेला राजनीतिक गर्मी चाहिँ कतिको लागेको छ मनाङमा यो निर्वाचनले गर्दाखेरि? अहिले तत्कालीन अवस्थाको तापक्रम भन्यो भने -2 डिग्री पुगेको छ भने मनाङको एउटै मात्रै प्रतिनिधि सभाको निर्वाचनका लागि 2 वटा दलका उम्मेदवारहरू प्रतिस्पर्धामा छन्। त्यसका साथसाथै नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका पनि 1 जना उम्मेदवार गरी 3 जना प्रतिनिधि सभाका उम्मेदवार छन्। यतिखेर उम्मेदवारहरू मतदाताको घरमा पुगिरहेका छन् भने मौसमी चिसोले गर्दा चुनावी रणक भने तातिरहेको अवस्था छ। अनि जस्तो अहिले चाहिँ चुनावी प्रचार प्रसारका लागि आमसभा गर्ने, त्यसपछि घर दैलो कार्यक्रमहरू गर्ने लगायतका क्रियाकलापहरू अन्यत्र निर्वाचन क्षेत्रहरूमा अन्यत्र जिल्लाहरूमा भइरहेको हामीले चाहिँ समाचारको रूपमा पनि देखाइरहेका छौँ, हामीले पनि देखिरहेका छौँ। मनाङमा चाहिँ के छ यो चिसोको समयमा आमसभा गर्ने लगायतका क्रियाकलापहरू कतिको गरिरहेका छन् दलले, अथवा उनीहरू घर दैलोमै सीमित छन् वा चुनाव प्रचार प्रसारको अरू के उपायहरू अपनाएका छन्? मनाङ यसै त थोरै जनसङ्ख्या भएको जिल्ला र त्यसैमाथि सबैभन्दा देशकै थोरै मतदाता सङ्ख्या भएको जिल्ला हो र यसमा उम्मेदवारहरू घर दैलोमै व्यस्त देखिन्छन् भने केही समूहमा कुनै टोलमा त्यही टोलका बासिन्दाहरूमा आफ्नो कुराहरू राख्ने जमर्को गरिरहेका छन्, राखिरहेको अवस्था छ। जस्तै मनाङको दुईवटा प्रदेशमा भर्खर मात्रै नेकपा एमालेले घर दैलो अभियानको रूपमा तल्लो मनाङ सकेर माथिल्लो मनाङतर्फ लागेको छ भने नेपाली काङ्ग्रेसले भने मनाङ जिल्लाकै दुर्गम गाउँपालिका नार्पा भूमिको घर दैलो कार्यक्रम सकेर सदरमुकाम सामेमा आज आइपुगेको छ। हस् नवीनजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मनाङ जिल्ला सहकर्मी नवीन लामिछाने। हिमाली जिल्ला मनाङमा निर्वाचन गतिविधि कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्थ्यो। निर्वाचनसँग सम्बन्धित समाचारपछि अब एउटा देश बाहिरको समाचार। अमेरिकी अन्तरिक्ष नियोग नासाले आफ्नो महत्वाकांक्षी योजना सहितको रकेट चन्द्रमामा प्रक्षेपण गरेको छ। फ्लोरिडा राज्यस्थित केप कार्निभलबाट प्रक्षेपण गरिएको ओरियन नामको रकेट नासाले अन्तरिक्षमा पठाएका मध्ये हालसम्मकै शक्तिशाली भनिएको छ। 100 मिटर अग्लो रकेटले अन्तरिक्ष यात्री सहितका यानहरूलाई चन्द्रमाको सतहमा छोड्नेछ। अहिले प्रक्षेपण गरिएको रकेट मानवविहीन भए पनि यो सफल भएमा मानव सहितको यान पुनः चन्द्रमामा पठाउने योजना नासाको छ। यदि नासाको यो अभियान सफल भएमा 50 वर्ष अघिको अपोलो 11 पछि पहिलो पटक चन्द्रमामा मानव पाइला टेकिनेछ। यो महत्वाकांक्षी योजना सहित नासाले धेरै पटक यान प्रक्षेपणको योजना बनाए पनि सफल हुन सकेको थिएन। यो वर्ष मात्रै गत अगस्त र सेप्टेम्बर गरी 2 पटक नासाले प्रक्षेपणको विफल प्रयास गरेको थियो। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारको सुरुमा आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्रमा सुधारका संकेत देखिएको बताउनु भएको छ। गभर्नर अधिकारीले नेपाल बैंकको 86औं वार्षिक उत्सवका अवसरमा राष्ट्र बैंकले कुनै अप्रिय नीतिगत व्यवस्था गर्दै मुलुकको अर्थतन्त्रमा सुधार गर्न प्रयास गरेको बताउनुभयो। राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालू आर्थिक वर्षको तेस्रो महिनाको मुलुकको समग्र वित्तीय अवस्थाले मुलुकको अर्थतन्त्र सकारात्मक देखिएको गभर्नर अधिकारीले बताउनुभयो। गत फेब्रुअरीबाट राष्ट्र बैंकले लिएका नीतिगत व्यवस्थाका कारण सकारात्मक काम गरेको गभर्नर अधिकारीको दावी छ। लामो समयसम्म बैंकिङ प्रणालीमा लगानी योग्य रकम अभाव भइरहेका बेला राष्ट्र बैंकले नीतिगत व्यवस्थाका कारण ती समस्या समाधान हुँदै जाने उहाँले बताउनुभयो। आर्थिक प्रसंग नै सरकारले वैदेशिक मुद्राको संस्थिति जोगाउन सवारी साधनको आयातमा लगाएको प्रतिबन्धका कारण गाडीका सोरुमहरू बन्द हुँदै गएका छन्। डिजेल तथा पेट्रोलबाट चल्ने चार पाङ्रे गाडी आयातमा प्रतिबन्ध लगाइएका कारण देशभरका सोरुम बन्द भइरहेको अटोमोबाइल एसोसिएसन नेपाल नाडाले जनाएको छ। पछिल्लो समय सरकारले डिजेल तथा पेट्रोलबाट चल्ने चार पाङ्रे गाडी आयातमा प्रतिबन्ध लगाइएका कारण देशभरका गाडी सोरुम बन्द भइरहेका छन्। सरकारले गत वैशाख यता डिजेल तथा पेट्रोलबाट चल्ने चार पाङ्रे गाडी आयातमा रोक लगाउँदा देशभरका 55 भन्दा बढी गाडीका सोरुम 2 महिना यता बन्द भएका नाडाले जनाएको छ। सरकारले चार पाङ्रे गाडीमा लगाएको प्रतिबन्ध र बैंकहरूले अटो लोन महँगो गर्दा देशभरका गाडी सोरुम बन्द हुने क्रम जारी रहेको नाडाको भनाइ छ। व्यवसायीहरूलाई परिरहेछ, हामीलाई पेलिरहेछ, यी यावत कुराहरू छन्। अब यो हामी आन्दोलनमा गइसकेपछि वार्ताको चरणमा गर्नुपर्ने कुराहरू पनि छन्, हामी गर्छौं र यो समस्या समाधानको लागि अब हाम्रो दायित्व पनि रहेको छ। अब हामी एक त पब्लिक पनि जनता पनि भयो, व्यवसाय पनि भयो, रोजगार पनि दिइरहेछौँ, कर पनि तिरिरहेछौँ, हाम्रो स्टाफहरू बसेको बसे छैन, काम छैन, कुनै बिजनेसै छैन भने पनि हाम्रो 70% बिजनेस डाउन भइसक्यो, सोरुमहरुको त अब 100% बिजनेस छैन, त्यो अवस्था छ। गाडी आयात प्रतिबन्धका कारण व्यवसायको लगानी डुबेको र बैंकहरूले अटो लोनको ब्याज दर बढाउँदा गाडीको व्यापार नभएको व्यवसायीहरू बताउँछन्। देशको अर्थतन्त्र चलायमान गर्न गाडी आयातमा लगाएको प्रतिबन्ध हटाउनु पर्ने माग व्यवसायीको छ। सरकारसँग सच्चैमा पैसा छैन, ट्रेड डेफिसिट छ, डलरको सर्टेज छ भने विभिन्न कुराहरू जुन कुराहरूले अनुत्पादित कुराहरू छन्, नन प्रोडक्टिभ कुराहरू, तिनीहरू पनि बन्द गर्नु पर्यो ताकि देशको स्थिति राम्रो नै होस्, हैन। हामीले चामल नमगाएर गाडी मगाउनुस् भन्न खोजेको छैनौं, तर अन्य सबै कुराहरू खोलिसक्दाखेरि पनि गाडी नखोलेको कुराले गर्दाखेरि हामी अटोमोबाइल व्यवसायीहरू झन्डै यो व्यवसायमा 1 लाखभन्दा माथि व्यक्तिहरू डाइरेक्टली अथवा इन्डाइरेक्टली कोही इन्भेस्टमेन्ट गरेर बसेको होस्, कोही जब गरेर बसेको होस्, यी सबैको हामी व्यवसायी तथा जब रोजगारीहरू सबैजनाको भनौँ उडीवासी हुने स्थिति पुगिसकेको स्थिति छ। सरकारले अन्य वस्तुको प्रतिबन्धलाई खुलाइए पनि मदिरा, औद्योगिक कच्चा पदार्थ, 300 अमेरिकी डलर भन्दा बढी मूल्यका स्मार्टफोन, जीप, कार र भ्यान एवं 150 सीसी भन्दा माथिका मोटरसाइकलको आयात मङ्सिर मसान्तसम्म रोकेको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। खेलकुदमा क्रिकेटको प्रसंग छ। युनाइटेड अरब इमिरेट्स (युएई) विरुद्धको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 3 विकेटले विजयी भएको छ। काठमाडौँको कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा नेपालले खराब सुरुवात गरे पनि अन्तिममा जित निकाल्न सफल भयो। युएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा गुलसन झाले सर्वाधिक 37 रनको योगदान दिए। यस्तै आरिफ शेखले अभिजित 33 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 43 ओभरमा अल आउट हुँदै 191 रन बनाएको थियो। युएईलाई सस्तैमा समेट्न नेपालका सोमपाल कामी र ललित राजवंशीले समान 3-3 विकेट लिए। आजको जितसँगै नेपालले 3 खेलको श्रृंखलामा 1-1 को बराबरी गरेको छ। युएई र नेपाल बीचको तेस्रो तथा निर्णायक खेल पर्सी शुक्रबार हुनेछ। अब फुटबलको प्रसंग। पाकिस्तानसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल 1-0 गोल अन्तरले विजयी भयो। काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा आज भएको खेलमा नेपालका लागि 83औं मिनेटमा अञ्जन विष्टले निर्णायक गोल गरे। खेलको पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो।